हेलो सम्पूर्ण सर म्यामहरुमा नमस्कार। हामी शिक्षक सेवा आयोग प्रास तथा विनिका कोर्समा आधारित रहेर स्यासम्यास भिडियो होइन, एउटा क्रमले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 यसरी गरेर क्रमले इकाइ 1 बाट गरेर जतिवटा इकाइ छ त्यो सबै इकाइ हामी त्यहाँ अपलोड गर्नेछौँ। र आज हामी शिक्षाका विषयका इकाइ 1 मा छौँ। र योपालिको कुरा गर्नुहुन्छ भने 7 वटा प्रदेश र एउटा संघका प्रासको विज्ञापन आउन बाँकी भएको कारणले गर्दा प्रासको पनि राम्रै विज्ञापन आउने देखिन्छ र मङ्सिरमा तपाईको शिक्षक सेवा आयोग पनि खुल्न गइरहेको छ। त्यो भएर हामी तयारी गर्ने प्रतिस्पर्धी साथीहरूलाई यो एकदमै फाइदाजनक भिडियो हुनेछ। किनभने नि यो तपाईको एउटा सिस्टमेटिक ढंगको भिडियो रहन्छ। यसमा तपाईले पार्ट 1, पार्ट 2, पार्ट 3 यसरी क्रमशः हेर्नुभयो भने तपाईले कहीं कतै कुनै कोचिङको जरुरी पर्दैन। हामी एकदमै डिटेलमा काठमाडौँमा नाम चलेका 8-10 वटा कोचिङहरुका नोटहरु त्यति मात्र नभएर तपाईको हामीले इन्टरदेखि लिएर डिग्रीसम्मका मास्टर डिग्रीसम्मका शिक्षाका विषयहरु समेटेर यो नोट तयार गरेका छौं र यसअनुसार तपाईलाई हामी भिडियो बनाई तपाई समक्ष पुर्याउने प्रयत्न गर्नेछौं। त्यो भएर हामीले यस भिडियोमा के राख्न चाहेका छौं भने नि कि तपाईले च्याप्टर 1 देखि लिएर च्याप्टर अन्तिमसम्म जतिवटा च्याप्टर हुन्छ त्यो पढ्नलाई तपाई यताउता कतै जानु परेन। हाम्रो वेबसाइटमा तपाई रहेर पूर्ण रूपमा पढ्न सक्नुहुन्छ र आफूले नजानेका कुरा आफूले नबुझेका कुराहरु कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाई कमेन्ट गर्नुभयो भने हामीले तपाई कमेन्ट रिप्लाई गर्छौं। होइन भने हामीले तपाईको सम्पर्क नम्बर पनि दिन्छौं। हाम्रो सम्पर्क नम्बरमा तपाई सम्पर्क गर्न सक्नुहुन्छ। या त तपाई चाहनुहुन्छ कि म कोचिङ नै गरौँ, फेस टु फेस नै पढ्न गरौँ भने तपाई यो सञ्जीवनी कोचिङ सेन्टर गौरा रौतहटमा आउन सक्नुहुन्छ। र हाम्रो मोबाइल नम्बर भन्नुहुन्छ भने 98443 92990 हो। 98443 92990 हो। हामी यता धेरै कुरा गर्न साथी हो। अब हामीले गए तपाईको विषयवस्तुतिर जाँदाखेरि हामीले पहिलो मुद्दा हेर्दै हुनुहुन्छ होला। प्लेटो ग्रीसवासी जसले विद्यालय शिक्षाको सुरुवात गरेका थिए। विद्यालय शिक्षाको सुरुवात कसले गरेका थिए भने कसले त प्लेटोले गरेका थिए। अब यो कुरा याद कसरी गर्ने त अहिले बालबालिका विद्यालय जाने बित्तिकै उ के हुन्छ त खाजा खान पाउँछ है। याद छ नि त खाजा खान पाउँछ। अब यो खाजा खाने बित्तिकै केमा खाने हो त प्लेटमा खाने हो। त्यो भएर बालबालिका विद्यालय जाने भनेको जाने बित्तिकै उले खाजा खान पाउँछ र त्यो खाजा केमा पाउँछ उले त्यो खाजा भनेको उसले प्लेटमा पाउँछ। भनेको सुरुवातीमा नै सुरुवातमै विद्यालय गयो र प्लेटमा खाजा खान पायो। अर्को शिक्षाका संकटहरु कुम्सले भनेका छन्। कुम्सले शिक्षाका संकटहरु भनेका छन्। यो 1968 मा आएको अवधारणा है। शिक्षाका संकटहरु 1968 मा आएको अवधारणा हो। टिप्नु होला। यसलाई कसरी याद गर्छ भने नि यो कुम्सलाई हामी कम याद गरौँ। COMB कम माने काई हो तपाईलाई थाहा होला। अब हाम्रो टाउकोमा तपाईको के भयो भने चायाहरु पड्यो भने हामी एउटा संकट भएको मान्छौं र त्यो संकट निदान गर्न हामी के गर्छौं त काईले कोर्ने काम गर्छौं। कपाल हो त्यही बुझ्नु। संकट आयो भने हामी के गर्ने त कमले कोर्ने काम गर्ने। अर्को इभान इलिचले ल्याएको अवधारणा कुन हो त डिसस्कुलिङ सोसाइटी। अब यो अवधारणा भनेको 1971 मा आएको सन् 1971 मा आएको अवधारणा हो। टिप्नु होला 1971 मा आएको अवधारणा हो। अब यो कसरी याद गर्ने त इभान हेर्नु त भ्यान छ भ्यान। अब भ्यान भनेको एउटा गाडी हो। त्यो गाडी कहाँ आउँछ त बच्चालाई लिनलाई सोसाइटीमा हाम्रो है। यसरी बुझ्नु। भ्यान कहाँ आउँछ त सोसाइटीमा आउँछ। इभान इलिच भनेको डिसस्कुलिङ सोसाइटी। त्यस्तै तपाईको रेमर। अब रेमरमा मर भन्ने शब्द छ त मर भने के त डेड। स्कुली डेड 1971 मा ल्याएको अवधारणा नै हो। यो कसको हो त एभरेट रेमर। रेमर भनेको मर भनेको डेड। यसरी याद गर्न सकिन्छ। त्यस्तै पाउलो फ्रेको अवधारणा कुन हो त पेडागोजी अफ अप्रेस्ड। यसलाई नेपालीमा भन्दाखेरि तपाई शिक्षामा
समानता भन्न सकिन्छ। यो सन् 1970 मा आएको अवधारणा हो। यसलाई हामी याद गर्नको लागि सुरुमा पनि पी, लास्टमा पनि पी। हेर्नु त कतै पी छैन। यता नि पी भएको के त पेडागोजी अफ अप्रेस्ड भनेको पाउलो फ्रेको अवधारणा हो। हामी यसरी याद गर्न सक्छौँ। त्यस्तै अब हामीले शिक्षाका शाब्दिक अर्थतिर गए। शिक्षाका शाब्दिक अर्थका कुरा गर्दाखेरि शिक्षाका शाब्दिक अर्थका कुरा हामी गरौँ। इटिमोलोजिकल मिनिङ अफ एजुकेसन। यसमा तपाईको नेपालीमा शिक्षा भन्ने शब्द जुन छ त्यो संस्कृत भाषाको शिष भन्ने शब्दबाट धातुबाट आएको, शिष भन्ने धातुबाट आएको, जसको मतलब हुन्छ सिक्नु, जान्नु वा सिकाउनु। सिकाउनु, सिक्नु र जान्नु हुन्छ। त्यस्तै तपाईको नेपालीमा विद्या भन्ने शब्द संस्कृतका विद धातुबाट आएको, जसको मतलब जान्नु वा ज्ञान दिनु हुन्छ। जान्नु वा ज्ञान दिनु हुन्छ है, जान्नु होला। त्यस्तै अब हामीले एकदमै एक्जाममा बारम्बार सोधिरहनेमा के पर्छ भने नि यो इंग्लिश शब्द एजुकेसन ल्याटिन भाषाको है। इंग्लिश शब्द एजुकेसन ल्याटिन भाषाको तीनवटा शब्द एजुकेटम, एजुकेयर र एडुसियरबाट आएको। अब हामी एजुकेटमका कुरा गरौँ। एजुकेटम, यो एजुकेटममा टी लागेको छ। एजुकेटम, एडु त सबैमा हो, इडु सबैमा भएछ, यहाँ केटम छ। यो केटममा टी छ, टीमा हामी के सम्झिन्छ? टु टी सम्झिनु छ, अरू केही सम्झिनु पर्दैन है, बुझ्नु होला। इडु त सबैमा हो, इडु सबैमा छ, यहाँ केटम पढ्नु पर्यो। यो केटममा टी छ, त टीमा हामी के सम्झिनु? टु टी। त टु टी भनेपछि यहाँ के बुझिन्छ भने नि एउटा टी भनेको टु ट्रेन र अर्को भनेको एक्ट अफ टिचिङ। एक्ट अफ टिचिङ भने बुझ्यो है। टु ट्रेन र एक्ट अफ टिचिङ, यहाँको एउटा टी र अर्को यहाँको टी। अब तपाईँलाई सोधिन्छ एजुकेटममा नपढ्ने कुन हो, पढ्ने कुन हो, त्यसरी सोधिन्छ के, त्यो कुरा हामी जान्नु होला। एजुकेटम, टम भनेको टी हो, टी भनेको टु टी हो। अर्को एडुसियर, एडुसियर। अब यो सियरलाई हामी सी पढौँ है, यादै त गर्नु छ नि, यसलाई सी पढौँ। एडुसियर भन्छौँ, त सियरलाई हामी सी पढौँ। त सी भनेको वाच, वाच भने के त हामी घरमा के वाच गर्छौँ? एलडी। हामी घरमा के वाच गर्छौँ? एलडी। एलडी भनेको एलइडी हैन, एलडी याद गर्नु। एल भनेको लिड अनि डी भनेको ड्र आउट, यसरी सम्झिन्छ है। त्यस्तै तल हामी एजुकेयर, केयरमा के याद गर्नु? र्याम्स जस्तो। केयरमा बियर, केयरमा के याद गर्नु पर्यो? बियर याद गर्नु पर्यो। केयर बियर। अनि बियर भनेको के त? बी भनेको ब्रिङ, अनि आर भनेको राइज, ई भनेको एजुकेट, यसरी हो। र अर्को साथी यहाँ छैन, एउटा अर्जन टिप्नु होला, तपाईको ब्याचलरको किताबहरुमा दिएको छ। टु नोरिस, एन ओ यू आर आई एस एच, टु नोरिस है। यो पनि तपाईको के हुन्छ? एडुकेयरकै अर्थ हुन्छ। एन ओ यू आर आई एस एच, यो टिप्नु होला। त्यस्तै तपाईको शिक्षाका शाब्दिक अर्थमै कुरा गर्नुहुन्छ भने यो त सोध्न सोधिँदैन, तर हामीले जानकारीको लागि भनौँ। ई भनेको इन्लार्जमेन्ट अफ माइन्ड, डी भनेको डेसिमल, यू भनेको युनिभर्सल आउटलुक, सी भनेको क्यारेक्टर, ए भनेको एक्टिभिटिज, टी भनेको ट्रु वर्थलेस, आई भनेको एडिसन अफ गड, ओ भनेको ओम्निसाइन्ट, एन भनेको नाइस टेम्परेचमेन्ट हुन्छ। यसरी सम्झिन्छ है। यो हामीले खास एक्जाममा सोध्दैन, माथिका डाटा सोध्ने सम्भावना अति हुन्छ, सोधिएको हुन्छ बारम्बार, त्यो याद गर्नु होला। अब हामीले के पढ्नु पर्यो भने शिक्षाका संकुचित अर्थ, न्यारो मिनिङ अफ एजुकेसन। यो शिक्षालाई संकुचित अर्थमा खुम्च्याएर भन्दाखेरि के भन्न सकिन्छ त्यो भनेको है। शिक्षाका संकुचित अर्थ के हुन सक्छ त भनेको। यसमा हामी धेरै लेखेका छौँ, अझ पनि यसमा हामी यहाँ नलेखेका कुरा पनि हामी नोटमा उल्लेख गरेका छौँ। त्यो भएर हामी यहाँ छ त्यो बोलिरहेछौँ, नभएका कुरा पनि हामी बोलिदिन्छौँ। तपाईँ चाहनुहुन्छ भने हाम्रो भिडियो रोकेर पनि टिप्न सक्नुहुन्छ है। र यहाँबाट प्रश्नहरू बारम्बार राखिरहन्छ, तपाईँलाई थाहा पनि छ। यसमा एउटा शिक्षाको संकुचित अर्थ भन्नाले विद्यालय घेराभित्र दिइने प्रमाणपत्रमुखी शिक्षा। यो प्रमाणपत्रमुखी शिक्षा भने के हो त? संकुचित अर्थ हो। या त विद्यालय घेराभित्र निश्चित पाठ्यक्रम, निश्चित पाठ्यपुस्तक, निश्चित घन्टी, निश्चित टिचर शिक्षकबाट जुन तपाईको यो पठन पाठन भएको छ त्यो के हो त? संकुचित अर्थमा लिन्छ। अर्को औपचारिक शिक्षा। औपचारिक शिक्षा भने के हो त? संकुचित हो। जागिरे शिक्षा, शिक्षा प्राप्त गर्नु भनेको जागिर प्राप्त गर्नु हो।
भविष्यमा रोजगारी प्राप्त गर्नु हो, त्यो पनि संकुचित अर्थमा लिइन्छ। पुस्तकीय ज्ञान, बुकिङ नलेज, शिक्षा भनेको पुस्तकीय ज्ञान हो, बुकिङ नलेज हो, यो टी रेमन्डले भनेका हुन्। यो पनि पुस्तकीय ज्ञान, पुस्तकमा मात्र आधारित भएको ज्ञान भनेको के हो त? संकुचित अर्थ। अर्को व्यवहारिक भन्दा औपचारिकतामा जोड, व्यवहारमा भन्दा पनि नि यो औपचारिकतामा जोड दिएको कारणले गर्दाले के भन्छ? संकुचित अर्थ भन्छ। अर्को लादिएको शिक्षा, तपाईलाई के इच्छा छ, के चाहिएको छ त्यो जरुरी छैन। तपाईलाई म्याथ मन पर्दैन, साइन्स मन पर्दैन, इंग्लिश मन पर्दैन, त्योसँग कुनै सरोकार छैन, तपाई पढ्नुपर्छ। अर्थात् यो लादिएको शिक्षा हो, यो कोचिएको शिक्षा हो। अर्को भनेको अप्रजातान्त्रिक शिक्षा हो, निर्देशित शिक्षा हो। यो तपाईको व्यवहार भन्दा पनि निर्देशनमा आधारित भएर दिइने शिक्षा हो, यो निर्देशित हुन्छ। यो त्यस्तै तपाईको लादिएको शिक्षा, अप्रजातान्त्रिक शिक्षा, अर्को निर्देशित शिक्षा, किताबी ज्ञानमा विशेष जोड। यसले व्यवहार भन्दा पनि किताबी ज्ञानमा विशेष जोड दिने गर्दछ। अर्को भन्नुहुन्छ भने उत्तीर्ण र अनुत्तीर्ण छुट्याउने, फेल पासका कुरा मात्रै गर्ने, आइएड बिएड एमएड गर्नु, यो पनि शिक्षाको कस्तो अर्थ हो त? संकुचित अर्थ हो। ज्ञान चरित्र व्यवहार निर्धारण गर्ने, संकुचित अर्थ हो। शारीरिक र सैनिक तालिममा सीमित राख्ने, संकुचित अर्थ हो। पढाइ लेखाइ र गणितका आधारभूत क्रियाहरू सिक्नु, यो के हो त? संकुचित अर्थ हो। यति मात्र होइन, हामीले धेरै अझ पनि लेखेका छौँ। अब तपाईले मैले यहाँ छ, हामीले पढिदिन्छौँ, तपाईले सुन्नु होला, बिस्तारै पढ्छु मैले। पाठ्यक्रम, पाठ्यपुस्तक आदिमा सीमित रही दिइने शिक्षा जस्तै औपचारिक शिक्षा, यो पनि संकुचित हो। विद्यालय वा शैक्षिक संस्थामा रही दिइने शिक्षा, यो पनि संकुचित हो। अर्को भन्छ यो ज्ञानमा आधारित शिक्षा, संकुचित हो। हैकमवादी शिक्षा, संकुचित हो। मागमा आधारित नभई यो आपूर्तिमा आधारित हुन्छ है, यो जान्नु होला, बारम्बार सोधिने प्रश्न यही हो। मागमा आधारित नभई आपूर्तिमा आधारित शिक्षाको कस्तो अर्थ हो? यो संकुचित अर्थ हो। मागमा आधारित हुँदैन, तपाईलाई के चाहिएको छ त्यो दिने होइन, आपूर्तिमा आधारित हुन्छ। यो जे चलिरहेको छ त्यो तपाईँ पाउनुपर्छ। त्यो भएर मागमा आधारित नभई आपूर्तिमा आधारित हुने शिक्षा के हो त? संकुचित हो। अर्थात् यसलाई सप्लाई ड्राइभन पनि भन्छ, सप्लाई ड्राइभन। अर्को यो भन्छ निश्चित पाठ्यक्रम हुने, पाठ्यपुस्तक हुने, शिक्षण विधि हुने, योग्यतम शिक्षक हुने, मूल्याङ्कन पद्धति हुने, यो सबै निश्चित हुन्छ भने यो सबै के हो त? यो तपाईको संकुचित अर्थ हो। यसमा अझै धेरै हामी लेखेका छौँ, तर हामी सबै भन्न सकिँदैन। यदि तपाईलाई हाम्रो पीडीएफ नोट चाहियो भने तपाईँ कमेन्ट गर्नु होला, हामी तपाईलाई आफ्नो पीडीएफ नोट उपलब्ध गराउन सक्छौँ। त्यस्तै शिक्षाका व्यापक अर्थका हामी कुरा गरौँ। अब यो शिक्षाका व्यापक अर्थका कुरा गर्नुहुन्छ भने वाइडर or ब्रोडर मिनिङ अफ एजुकेसन, शिक्षालाई व्यापक दृष्टिकोणबाट हेर्नुहोस् भनेको के हो त? व्यापक अर्थ। अन्तर्निहित प्रतिभाको विकास गर्नु भनेको सिकारुको अन्तर्निहित क्षमताको विकास गर्नु के हो त? व्यापक अर्थ हो। जन्मदेखि मृत्यु पर्यन्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निरन्तर प्राप्त हुने शिक्षा हो। हेडलाइट अफ लाइफ, जिन्दगीको हेडलाइट भन्नु। एजुकेसन स्टार्ट फ्रम वुम एन्ड इन टु टुम, यो काँक्रोबाट सुरु भएर च्याहानमा अन्त्य हुन्छ। लर्निङ इज नेभर ओल्ड, सिकाइ कहिले पनि बुढो हुँदैन, कहिले पनि पुरानो हुँदैन। यो सबै व्यापक अर्थमा समेटिएको हुन्छ। मानवलाई पूर्ण बनाउने तरिका वास्तवमा शिक्षा हो, यो पनि व्यापक अर्थ। मानवलाई पूर्ण बनाउने, समस्या समाधानको रूपमा शिक्षा प्राप्त गर्नु व्यापक हो। औपचारिक, अनौपचारिक, नियमित, अनियमित, प्रत्यक्ष, अप्रत्यक्ष, खुला तथा दूर, जुनसुकै तरिकाबाट ज्ञान आर्जन गर्ने प्रक्रिया पनि के हो त? व्यापक अर्थ। भनेको शिक्षा जहाँबाट प्राप्त हुन्छ त्यहाँबाट लिन सक्नुपर्छ, यो शिक्षाको कस्तो अर्थ हो त? व्यापक अर्थ। यो होइन विद्यालयमा गएर एउटा निश्चित पाठ्यक्रम पढ्नुपर्छ जरुरी छैन, तपाईले ज्ञान जहाँबाट प्राप्त हुन्छ त्यहाँबाट ज्ञान लिनुहुन्छ भने त्यो के हो त? व्यापक अर्थ। अर्को ज्ञान प्रसाद वाग्ले, नेपालको एकजना शिक्षाविद ज्ञान प्रसाद वाग्लेले शिक्षाका व्यापक अर्थलाई 3 तरिकाले व्याख्या गरेका छन्। यो जान्नु होला, 3 तरिकाले व्याख्या गरेका छन्। कुन कुन त? यसमा तपाईको अन्तर्निहित प्रतिभाको विकास, अन्तर्निहित प्रतिभाको विकास, व्यक्तित्व विकास र चरित्र विकास। यी दुईटा व्यक्तित्व भएको छ, एउटा हुँदैन है। व्यक्तित्व विकास र चरित्र विकास, संगठनात्मक चरित्रको विकास। ज्ञान प्रसाद वाग्लेका अनुसार शिक्षाका व्यापक अर्थ तलका मध्ये कुन होइन भनेर सोध्न सक्छ नि त, त्यो भएर 3टा कुरा याद गर्नु होला।
अन्तर्निहित क्षमताको विकास गर्ने, व्यक्तित्व विकास गर्ने, चरित्र विकास गर्ने र सङ्गठनात्मक चरित्रको विकास गर्नु यो ज्ञानप्रसाद वाग्लेले भनेका छन्। यसमा अझ पनि हामीले यहाँ धेरै छ व्यापकमा। जन्मदेखि मृत्यु पर्यन्त चलिरहने शिक्षा हो, औपचारिक, अनौपचारिक र अतिरिक्त शिक्षाको सम्मिश्रण रूप हो। यो ज्ञान आर्जन गर्ने, पूर्णता प्राप्त गर्ने शिक्षा हो। यसलाई जन्मदेखि कुकुरोसम्म हुन्छ, यो डुम्बिलले भनेका हुन्। जीवन पर्यन्त शिक्षा मेकेन्जीले भनेका हुन्। जीवन शिक्षा हो र शिक्षा जीवन हो, जोन लकले भनेका हुन्। मानिसको पूर्ण विकास नै शिक्षा हो, यो कमेन्ट्सले भनेका हुन्। यस्ता धेरै छन्। हामीले तपाईले यदि यो पीडीएफ नोट चाहियो भने कमेन्ट गर्नु होला, हामी तपाईलाई पीडीएफ नोट उपलब्ध गराउँछौँ है। त्यस्तै हामी शिक्षाका वास्तविक अर्थतिर गए। शिक्षाको वास्तविक अर्थ भन्नाले जीवन उपयोगी दृष्टिकोणबाट अर्थ्याउनु, व्यक्तिको सर्वाङ्गी विकास गराउन सहयोग गर्नु। जुन शिक्षाले व्यक्तिमा आत्मानुभूति, आत्मनिर्भरता, स्वाभिमान जस्ता गुणहरू भर्दछ, यो वास्तविक शिक्षा हो। व्यक्तिमा परिपूर्णता ल्याउनु, यो वास्तविक शिक्षा हो। शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु हो। यो सबै भनेको तपाईको वास्तविक अर्थ हो। यसमा अझ हामी भन्न सक्छौँ शिक्षालाई जीवन उपयोगी पद्धतिको रूपमा लिन सकिन्छ। अर्को भनेको शिक्षाले व्यक्तिको बौद्धिक, शारीरिक, सामाजिक, आर्थिक, सांस्कृतिक, आध्यात्मिक, नैतिक, भौतिक अर्थात् सर्वाङ्गी विकास गराउन सहयोग गर्छ भने यो शिक्षाको कस्तो अर्थ त वास्तविक अर्थ। अर्को शिक्षाको सामान्य अर्थको कुरा गरौँ हामी। यो शिक्षाका सामान्य अर्थको कुरा गर्दाखेरि शिक्षा मानिसको तेस्रो नेत्र हो। शिक्षा मानव जीवनको गहना हो। शिक्षाले आदर्श नागरिक तयार गर्दछ। शिक्षामा मानव जीवनलाई सार्थक बनाउने उपायहरू हुन्छ, यी भन्न सकेको के त सामान्य अर्थमा हो। त्यस्तै हाम्रो अर्को तपाईको शिक्षाको वैज्ञानिक अर्थ वा आधुनिक अर्थ पनि हुन्छ। हामी यहाँ उल्लेख गरेका छौँ, हाम्रो नोटमा छ आधुनिक अर्थ या त वैज्ञानिक अर्थ। यसमा हामी के भन्न सक्छौँ भने व्यक्तिको ज्ञान, सिप र प्रवृत्तिमा परिवर्तन गरी उसको आन्तरिक क्षमता प्रस्फुटन गर्ने प्रक्रिया शिक्षा हो, यो भनेको आधुनिक अर्थ हो। निरन्तर चलिरहने प्रक्रिया हो, यो भनेको आधुनिक अर्थ हो। त्यस्तै भनेको गतिशील प्रक्रिया हो, यो पनि आधुनिक अर्थ हो। यसरी शिक्षालाई एकमुखी, दुईमुखी अनि त्रिमुखी बाँड्नु सबै भनेको शिक्षाका आधुनिक अर्थभित्रै पर्दछ। र अर्को कुरा अब हामीले शिक्षाको विश्लेषणात्मक अर्थ। शिक्षाका आधुनिक चिन्तन सिकाइका 4 स्तम्भहरू। युनेस्को डेलर्स रिपोर्ट अनुसार शिक्षाका 4 सिकाइ स्तम्भहरू हुन्छ। त्यो भनेको जान्नका लागि शिक्षा, लर्निङ टु नो है, एउटा लर्निङ टु नो। अर्को हेर्नु होला, गर्नको लागि शिक्षा, लर्निङ टु डु। अर्को भनेको हुनुको लागि शिक्षा, लर्निङ टु बी। अर्को भनेको सँगै बस्नको लागि शिक्षा, लर्निङ टु लिभ टुगेदर। अब हामी यसको डिटेलमा पढौँ। जान्नको लागि शिक्षा भनेको जान्ने कुरा। नो भने के त हामीलाई थाहा छ नि त। नो भने के त? यो नो भनेको जान्नु भनेको तपाईको संज्ञानात्मक या त ज्ञानात्मक, ज्ञान पसमा जोडिदिने हो। जानेको कुरा जीवनमा उपयोग गर्नुपर्ने, ज्ञानका लागि सिकाइ हुनु, ज्ञान र सिकाइ बीच सहसम्बन्ध हुनु। यो भित्र कुनै पनि आउन सक्छ। तपाईको ज्ञान पसमा जोडिदिने सिकाइका 4 स्तम्भ मध्ये कुनमा पर्दछ भन्न सकिन्छ नि त। अनि त्यो भएर हामीले जानु पर्यो ज्ञानमा आधारित भनेको के हो त? लर्निङ टु नो हो। अर्को भनेको गर्नको लागि शिक्षा, लर्निङ टु डु। यो सिपमूलक, सिप विकासमा जोड दिने, सिप अभिवृद्धिका लागि सिकाइ, मनोसामाजिक र आय आर्जनसँग सम्बन्धित सिकाइ, पेसा तयारीका लागि शिक्षा। यो सबै भने के त? हामी नो भनेको ज्ञानसँग सम्बन्धित भयो भने गर्नु भनेको डु भनेको के त? सिकाइसँग सम्बन्धित या त सिपसँग सम्बन्धित भयो। अर्को भनेको व्यक्तित्व विकासमा जोड। हुनुको लागि शिक्षामा के भनेको छ त? लर्निङ टु बीमा हुनको लागि हामी जे पढेको छौँ त्यसको योग्य हुनु पर्यो भने के, जस्तो व्यक्तित्व विकासमा जोड दिने, स्व विकासमा जोड दिने, आत्म स्वाभिमान र स्वतन्त्रतामा जोड दिने र मूल्य मान्यतामा आधारित शिक्षा भनेको हुनुको लागि शिक्षा हो। अर्को भनेको सँगै बस्नको लागि शिक्षा, लर्निङ टु लिभ टुगेदर। आपसमा मिलेर काम गर्नु, सहअस्तित्व, भातृत्व र मानवता हुनु, सामाजिक न्याय, समता र समानता हुनु भनेको समाजमा सँगै मिलेर बस्नको लागि के चाहिन्छ, यी शिक्षाले प्रदान गर्दछ। अर्को भनेको एजुकेटिङ द हेड, हार्ट एन्ड ह्यान्ड इज एजुकेसन। शिक्षा प्राप्त गर्नु भनेको तपाईको मस्तिष्क के अरे हेड भनौँ, हार्ट भनौँ र ह्यान्ड, यो तीनटालाई शिक्षित बनाउनु हो। ज्ञान आर्जन गराउनु भनेको डाक्टर केभिन ऱ्यायन र डाक्टर थोमस लिकोनाका अनुसार एजुकेटिङ द हार्ट
के अरे एजुकेटिङ दि हेड भनेको छ। अब हेडमा के त, अब हेडसँग सम्बन्धित भनेको के त, ज्ञानसँग सम्बन्धित भयो। ज्ञान अभिवृद्धि गर्नु, असल कुरा जान्नु, टाउको मस्तिष्कको विकास गर्नु, ज्ञान सिप अभिवृद्धि मध्ये ज्ञान पक्षमा जोड दिने है, ज्ञान सिप र अभिवृद्धि मध्ये ज्ञान पक्षमा जोड दिने, बौद्धिक विकासमा जोड दिने। अब तपाईँलाई भन्छ असल कुरा जान्नु के हो, एजुकेटिङ द हेड, एडुकेटिङ दि हर्ट, एडुकेटिङ दि ह्यान्ड, माथिका सबै जे पनि भन्न सक्छ यस जान्नुलाई भित्र। हेड भनेको तपाईँको ज्ञानसँग सम्बन्धित। अर्को एडुकेटिङ द हर्ट भनेको तपाईँको भावनात्मक, संसारको राम्रो पक्षको संरक्षण, राम्रा असल कुराको विकास, अभिवृद्धि पक्ष र नैतिक पक्षमा जोड, आध्यात्मिक पक्षमा केन्द्रित, सँगै गरौँ सँगै खाऊ सँगै मरौँ भन्ने भावनाको विकास। यो भनेको फिलिङसँग सम्बन्धित हुने, सबै गरौँ सबै खाऊ सबै बाँचौँ सबै मरौँ भन्ने अवधारणामा केन्द्रित हुन्छ। अर्को ह्यान्ड भनेको सिपमूलक, सिपमा जोड, जीवनोपयोगी सिप र जस्ता विकास, पढेको कुरा हातबाट गरेर देखाउने, प्राविधिक व्यावसायिक र रोजगारीमूलक शिक्षा योमा पर्छ। अर्को हामी शिक्षा त्रिमुखी प्रक्रिया, शिक्षालाई त्रिपोलर पनि भन्छ। यसमा एकमुखी के अरे शिक्षा एकमुखी प्रक्रिया, एकमुखी प्रक्रियामा दुईवटा कुरा हुन्छ, आदर्शवादी हुन सक्छ या प्रकृतिवादी हुन सक्छ। आदर्शवादी भनेको त्यस्तो शिक्षा जहाँ शिक्षकलाई केन्द्रबिन्दु मान्ने गरिन्छ, शिक्षक केन्द्रबिन्दु हुन्छ, शिक्षक सक्रिय हुन्छ भने आदर्शवादी शिक्षा भयो। विद्यार्थी सक्रिय भयो भने त्यो के भयो त, प्रकृतिवादी भयो। ल अर्को हामीले अब एकछिन है साथीहरू।